Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बार एसोसिएसनले प्रधान न्याधीश र समसेर जबरालाई कुनै पनि हालतमा न्यायिक नेतृत्वमा स्वीकार गर्न नसकिने निष्कर्षमा पुगेको बताएको छ जबराको शैली र प्रवृत्ति विरुद्ध सङ्घर्षरत न्यायाधीशहरूकोले सम्झौता गरे पनि आफूहरूलाई मान्य नहुने बारले जनाएको छ चा। चार दिनदेखि सर्वोच्च अदालतभित्रै कालोपत्री बाँधेर विरोध प्रदर्शन गरिरहेका कानुन व्यवसायीहरूले तिहार लगतै सशक्त आन्दोलनको घोषणा गर्ने तयारी गरेका थिए आगे देशभरका बार इकाइसँग भर्चुअल छलफल गर्ने अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताएका हुन हामी एक्काइस र बाइस कार्तिकमा देशभरका बार इकाइसँग भर्चुअल छलफल गर्दैछौँ यसबिचमा सर्वोच्च खुलेआम धर्नाको कार्यक्रमलाई निरन्तरता दिन्छौँ अध्यक्ष श्रेष्ठले भनेका छन् प्रधान न्यायाधीशको राजीनामा नआएसम्म ना हाम्रो आन्दोलन जारी रहन्छ थप सशक्त बनाउँदै लग्छौँ राजीनामा बाहेकका अन्य कुनै विकल्पमा प्रधान न्यायाधीश न्याधीशहरू बिच सम्झौता भए मान्य नहुने अध्यक्ष श्रेष्ठले बताएका छन् न्यायपालिकाको विकृति विसङ्गति हटाउन अहिले प्रधान न्यायाधीशको बहिर्गमन हुनै पर्छ त्यसको कुनै विकल्प छैन उनले भनेका छन् प्रधान न्यायाधीश र न्यायाधीशहरूको तर्फबाट अहिलेसम्म बारलाई कुनै किसिमको सम्पर्क भएको छैन बारको अनुपस्थितिमा कुनै सहमति होला जस्तो पनि हामीलाई लाग्दैन त्यस्तो सम्झौता भए पनि हामीलाई मान्य हुँदैन जबराले मार्ग प्रशस्त गर्नुपर्ने माग राखेर सर्वोच्चका न्यायाधीशहरू सङ्घर्षमा छन् तिन न्यायाधीश सम्मिलित समिति बनाएर प्रधान न्यायाधीश जबरासँग सम्वाद गरिरहेका न्यायाधीशहरूलाई कुनै सम्झौता नगर्न बारले खबरदारी गर्दै आएको छ बार, आए बार कार्तिकमा सल्लाहकार समिति र बारका पूर्व पदाधिकारीसँग छलफल गरेर बारले सर्वोच्चभित्र आन्दोलन घोषणा गरेको थियो आइतबारदेखि बुधबारसम्म बिहान एक घन्टा कानुन व्यवसायीले धरना दिएका थिए मङ्गलबार धर्नासँगै विरोध सभा पनि गरेको थियो बुधबार उपत्यका विभिन्न बारका पदाधिकारीहरूले मन्तव्य राख्दै आन्दोलनमा एकैबद्धता जनाएका छन् सडकबाट माग्दै माग्दैमा राजीनामा नदिने प्रधान न्यायाधीशको अभिव्यक्तिप्रति बारका पूर्व उपाध्यक्ष टिकाराम भट्टराईले आपत्ति जनाएका छन् उक्त अभिव्यक्ति कुनै राजनीतिज्ञको जस्तो भएको उनको टिप्पणी छ सडकबाट माग्दैमा राजीनामा दिन्न भनेर चुनाव जितेर आउनेले भन्छ किनकि ऊ निर्वाचन क्षेत्रबाट जितेर आउँछ र जनताको अनुमति बाहेक बाहिर जाँदिन भन्छ तर न्यायाधीश प्रधान न्यायाधीश भनेको चुनाव होइन जनआस्था र नैतिकताको बलमा टिकेको पद हो उनले भनेका छन् म सोध्न चाहन्छु सो उहाँ प्रधान न्यायाधीशको निर्वाचन क्षेत्र कुन हो दस वर्ष कानुनी अभ्यास गरेको गर्नुभयो वा भएन तर त्यही आधारमा उहाँ पुनरावेदनको न्यायाधीश हुँदै सर्वोच्च आउनुभयो उहाँको क्षेत्र भनेको कानुन व्यवसाय हो कानुन व्यवसायले समेत प्रधान प्रधान न्यायाधीशलाई पत्याउन छाडेकाले राजीनामाको विकल्प नरहेको उनले बताएका छन् विश्वास नलागे न्यायाधीश र कानुन व्यवसायको बिचमा मतपेटिका राखेर रा आफ्नै हैसियत देखाउन चुनौती दिएका छन् उहाँ बारमा मतपेटिका राख्न तयार हुनुहुन्छ उन्नाइस न्यायाधीशका बिचमा बक्सा राख्न तयार हुनुहुन्छ प्रश्न गर्दै अधिवक्ता भट्टराईले भने उहाँ जनमत लिन तयार हुनुहुन्छ भने हामी पनि तयार छौँ उहाँ सम्पूर्ण रूपले पराजित भइसक्नु भएको छ नैतिक वा भौतिक रूपमा पनि कायमै राजीनामा दिनु उचित हुन्छ कङ्ग्रेस र एमाले निकट वकिल सङ्गठनले भने न्यायालय सुधारका लागि बारले गरेको आन्दोलनमा समर्थन जनाएको छ प्रधान न्यायाधीशको राजीनामा माग्दै आएको नेपाल बार एसोसिएसनको आन्दोलनमा कङ्ग्रेस र एमाले निकट कानुन व्यवसायीले एकैबद्धता जनाएका हुन् कङ्ग्रेस निकट नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन डिएलए र एमाले निकट प्रगतिशील तथा पेसागत कानुन व्यवसाय सङ्गठन पिपिएलएले बुधबार विज्ञप्ति जारी गर्दै बारको आन्दोलनमा समर्थन रहेको जनाएका हुन् डिएलए न्यायिक सुदृढीकरणका लागि नेपाल बार मार्फत चालिएका अभियान प्रति समर्थन र सहयोग रहने जनाएको छ उसले न्यायालयमा देखिएको गतिरोध अन्त्यका लागि सम्बन्धित सबै पक्षसँग आग्रह पनि गरेको छ अध्यक्ष योगेन्द्र बहादुर अधिकारी र महासचिव लक्ष्मी देवी दहालले जारी गरेको विज्ञप्तिमा भनिएको छ न्यायपालिकाको सम्मान गरिमा र प्रतिष्ठा श्रीवृद्धिका लागि हालको विषम परिस्थितिको अन्त्यका लागि सम्बन्धित सबैबाट पहल कदमी होस् डिएलएले अदालतमा देखिएको अहिलेको गतिविधि नदेखेको र नसुनेको झैँ गरी राजनैतिक तह पञ्चिन नमिल्ने पनि जनाएको छ समस्या समाधानका लागि राजनैतिक दल र संसदलाई आवश्यकता अनुसार क्रियाशील हुन आग्रह गरेको छ यस्तै पिपिएलएले न्यायपालिकामा हाल देखिएको समस्याको जिम्मेवारी प्रधान न्यायाधीशले लिनु पर्ने र समाधानका लागि निकास दिनुपर्ने जनाएको छ हालको समयमा न्यायपालिकाको नेतृत्व तहबाटै भएका कार्य सम्पादन र सोका कारण सम्मानित सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरू न्याय सम्पादनबाट विमुख हुनुपर्ने अवस्थाको जिम्मेवारी न्याय न्यायिक नेतृत्वले लिँदै सोको निकास दिनुपर्ने अभिभाव पनि सम्माननीय प्रधान न्यायाधीश ज्यू रहेको यस सङ्गठनको धारणा रहेको छ पिपि एल, एल की कार्यवाहक का अध्यक्ष रमा श्रेष्ठ ने जारी विज्ञप्ति में उल्लेख करता टीकााम भट्रय ने खा जबराका दर्जन व्यथिति जसका कारण जबरा पदमा बस्न योग्य छैनन् एकमा न्यायमा अवरोध सिर्जना गर्नुभयो संवैधानिक नियुक्तिका मुद्दामा एघार महिनासम्म सुनवाई तोक्नु भएन रञ्जन कोइरालाको मुद्दामा विवादास्पद फैसला दिनुभयो यो मुद्दामा पुनरावलोकन दिएर पनि तिन पटकसम्म बेन्च स्थगित गर्नुभयो गणेश रेग्मीको मुद्दामा बाध्यात्मक कानुनी व्यवस्था उल्लङ्घन गरेर सुनवाई नै रोक्ने गरी आदेश भयो दुईमा विशेष अदालतमा पाँच महिनादेखि न्यायाधीश नियुक्ति गर्न सक्नु भएन उच्चमा असी र सर्वोच्च अदालतमा एकजना न्यायाधीश नियुक्ति हुन सकेका छैनन् तिनमा पारदर्शी आधार बिना नै स्वेच्छाचारी ढङ्गले मुद्दाको पेसी तोक्ने काम थाल्नुभयो सगभर आफ्नो इजलासमा वा आफू निकटका आफू नजिकका न्यायाधीशलाई विशेष मुद्दा तोक्ने गर्नुभयो न्यायालय सुध सुधार सम्बन्धी प्रतिवेदन तयार गर्न न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा आफैले गठन गरेको समितिको प्रतिवेदन लागू गर्न चाहनु भएन प्रधान न्यायाधीश जबराले न्यायिक विचलनलाई प्रोत्साहन गर्नुभयो सर्वोच्च अदालतमा आफ्नै सहकर्मीको विश्वास समेत जित्न सक्नु भएन प्रधान न्यायाधीशको शैली र प्रवृत्तिले उहाँलाई विश्वास गर्ने वातावरण पनि भएन प्रधान न्यायाधीशले प्र न्याय सम्प्रशासन पनि स्वच्छ ढङ्गले चलाउन सक्नु भएन संविधानको धारा एक सय छत्तिसको उल्लङ्घन गर्नुभयो न्यायालयमा बिचौलियाको प्रभाव र त्रास हटाउन सक्नु भएन बरु थप झाङ्गिने वातावरण बनाउनु भयो पावर पोलिटिक्स गर्नुभयो कहिले कुन मुद्दा आफ्नो इजलासमा कहिले आफू निकटका न्यायाधीशका इजलासमा राख्नुभयो राख्नै नपर्ने मुद्दा नि नी, निसु तोकेर खबरदार तिमीहरूको मुद्दा मेरोमा छ है भनेर म्यासेज दिनुभयो अदालतमा विचाराधीन दिन विषयमा सार्वजनिक रूपमा सञ्चार माध्यममा टिप्पणी गर्नुभयो आफूले गरेको फैसलाको डेफेन्ड गर्नुभयो स्वार्थ बाँझिएका मुद्दामा आफू अलग हुनुपर्ने अन्तर्राष्ट्रिय अभ्यास विपरीत आफै बस्ने कुचेष्टा गर्नुभयो आफन्त र नाता गोताले मुद्दामा चलखेल गरिरहेको देखेर पनि रोक्नु भएन रुप्रोस गर्नु भयो न्यायाधीशहरूले भित्र खेल्न खोज्दै जबरा न्यायाधीश चोरेन्द्र शमशेर जबराले आफू विरुद्ध सङ्घर्षरत न्यायाधीशहरू बिच फाटो ल्याएर पद जोगाउने रणनीति अख्तियार गरेका बताइएको छ सोमबार आफू बाहेकका न्यायाधीशको इजलास तोकेर बन्दी प्रत्यक्षीकरणको मात्रै मुद्दा राखेपछि न्यायाधीशहरू इजलासमा बसेका थिए तर मङ्गलबार बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा पनि इजलास तोकिदिए प्रधान न्यायाधीशले त्यसको बहिष्कार गरे न्यायाधीशहरूलाई फकाउन जबराले बुधबार फेरि बन्दी प्रत्यक्षण मुद्दाका मात्रै इजलास तोके न्यायाधीशहरू इजलासमा फर्किए बुधबार बारे जबराले संवैधानिक इजलासमा आफ्नो उपस्थितिका विषयमा विचार अधिवक्ता डाक्टर गणेश रेग्मी र दीपक विक्रम मिश्रको रिट संवैधानिक इजलासमा पठाउने निर्णय पनि गरेका छन् संयुक्त इजलासमा रहेको रिट प्रधान न्यायाधीशले टिप्पणी उठाए संवैधानिक इजलासमा पठाएको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिएका छन् उक्त रिटलाई संवैधानिकमा संवैधानिकमा पठाउने भनी अठाइस भाद्रमा बार बेन्च समन्वय समितिमा सहमति भएको थियो तर फेरि पनि जबराले संयुक्त इजलासलाई नै उक्त मुद्दा तोकेपछि रुष्ट बनेको नेपाल बार र सर्वोच्च बारले एमिकस क्युरिम पठाएको थियो सो मुद्दा कारण देखाउ र अन्तरिम आदेश जारी भएको दुई महिनापछि संवैधानिकमा पठाइएको छ जबराले अदालतमा सुधारको सुरुवात भएको देखाउन मुद्दा संवैधानिकमा पठाएको आशंका न्यायाधीशहरूले गरेका छन् एक न्यायाधीशले भने अहिले प्रधान न्यायाधीशले हाम्रा माग सम्बोधन गर्दै न्यायालय सुधार गरेको देखाउन खोजे जस्तो भान हुन्छ तर यी सुधारका कार्यक्रम होइनन् दुवै रिट संवैधानिकमा पठाउनु भनेको न्यायालय सुधार गरेको होइन त्यो नियमित प्रक्रिया हो